कक्षा 6 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस्। आज पनि हामी रमाइलो क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ। आज हामी कक्षा 6 अन्तर्गतको नेपाली विषयको पाठ 2 कुमार यवकृत पौराणिक कथाको 5औं पाठ अभ्यास सम्बन्धी सुनाई बोलाइ र कथा लेखन सम्बन्धी सिप विकासका लागि आजको यो पाठ तयार पारिएको छ। त विद्यार्थी भाइ बहिनीहरू तपाईहरू पनि कापी कलम लिएर तम तयार हुनुहुन्छ होइन त? अब आज चाहिँ हामी सबैभन्दा पहिला म कथाको महाभारतको कथाको सम्बन्धमा केही कुरा बताउँछु, तपाईहरू सुन्नुहोस् अनि मैले भनेको सुनेका आधारमा तपाईहरूले अभ्यास गर्नुपर्नेछ। त्यसैले तपाईहरू एकदमै ध्यान दिएर सुन्नुहोस् है। ल म तपाईहरूलाई सबैभन्दा पहिला ध्यान दिएर सुन्नको लागि अनुरोध गर्छु। सबैभन्दा पहिला म यो कथाको अंश पढेर सुनाउँछु। ल सुन्न म भन्न सुरु गर्छु, तपाईहरू सुन्नुहोस् है त। ल महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। यसलाई संसारकै सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। यस महाकाव्यको रचना महर्षि वेदव्यासले गरेका हुन्। महाभारतमा मूलतः कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र षड्यन्त्रले सिर्जना गरेको भीषण युद्धको कथा छ। यसदेखि बाहेक पनि यहाँ थुप्रै पात्रका कथा छन्। यहाँ विश्व प्रसिद्ध धनुर्धर एकलव्य र उनको गुरुभक्तिको कथा छ। भीष्म पितामह भनेर चिनिने देवव्रत र उनको भीष्म प्रतिज्ञाको कथा छ। महाज्ञानी विदुरको ज्ञान, दुर्वासा ऋषिको रिस, शकुनीको षड्यन्त्र तथा कृष्णको चरित्रको कथा छ। यस्तै नपढी ज्ञान प्राप्त गर्न खोज्ने यवकृतको कथा पनि यसमा समेटिएको छ। यसरी महाभारत एउटा ग्रन्थ भए पनि यसले थुप्रै पात्रहरूको स्वभाव र त्यसले निम्त्याउने परिणामको परिचय दिएको छ। युद्ध र त्यसले निम्त्याउने विनाशको कथा छ। यसबाट सधैँ असत्यको हार र सत्यको जित हुने सन्देश दिन खोजिएको छ। भाइ बहिनीहरू तपाईहरूले यो मैले भनेको सुन्नुभयो। अब यसबाट विभिन्न अभ्यासहरू गर्नुपर्ने छ। अब तपाईहरूलाई मैले फेरि एकपटक यो कथाको अंशलाई, महाभारतको कथाको बारेमा लेखिएको कुरालाई फेरि मैले सुनाएँ। तपाईहरू फेरि ध्यान दिएर सुन्नुहोस् है। महाभारत विश्व प्रसिद्ध पौराणिक ग्रन्थ हो। यसलाई संसारकै सबैभन्दा ठुलो महाकाव्य मानिन्छ। यस महाकाव्यको रचना महर्षि वेदव्यासले गरेका हुन्। महाभारतमा मूलतः कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र षड्यन्त्रले सिर्जना गरेको भीषण युद्धको कथा छ। यसदेखि बाहेक पनि यहाँ थुप्रै पात्रका कथा छन्। यहाँ विश्व प्रसिद्ध धनुर्धर एकलव्य र उनको गुरुभक्तिको कथा छ। भीष्म पितामह भनेर चिनिने देवव्रत र उनको भीष्म प्रतिज्ञाको कथा छ। महाज्ञानी विदुरको ज्ञान, दुर्वासा ऋषिको रिस, शकुनीको षड्यन्त्र तथा कृष्णको चरित्रको कथा पनि छ। यस्तै नपढी ज्ञान प्राप्त गर्न खोज्ने यवकृतको कथा पनि यसमा समेटिएको छ। यसरी महाभारत एउटा ग्रन्थ भए पनि यसले थुप्रै पात्रहरूको स्वभाव र त्यसले निम्त्याउने परिणामको परिचय दिएको छ। युद्ध र त्यसले निम्त्याउने विनाशको कथा छ। यसबाट सधैँ असत्यको हार र सत्यको जित हुने सन्देश दिन खोजिएको छ। ल भाइ बहिनीहरू मैले पहिला बिस्तार पढेर सुनाएँ, त्यसपछि अलिक छिटो पढेँ। तपाईहरूले सुन्नुभयो, श्रुतिबोध गर्नुभयो। अब यहाँ यसैसँग सम्बन्धित केही अभ्यासका क्रियाकलापहरू छन्। यसमा 3 किसिमका अभ्यासहरू गरिनेछ, जसमा सबैभन्दा पहिले खाली ठाउँ भर्ने, त्यसपछि
जोडा मिलाउने अनि त्यसपछि छोटो जवाफ लेख्ने अथवा प्रश्नको जवाफ लेख्ने प्रश्नोत्तर क्रियाकलाप छ। ल सबैभन्दा पहिला चाहिँ खाली ठाउँ भर्ने सम्बन्धी प्रश्न है। ल हेर्नुहोस् है त। ल पाठ सुनेका आधारमा खाली ठाउँ भर्नुहोस्। महाकाव्यका रचनाकार महर्षि हुन्। को हुन्? ल भन्नुहोस् त, को हुन्? हो, वेदव्यास हुन्। त्यस्तै अब यहाँ प्रश्न हेर्नुहोस् त, महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र कथा छ। के कथा छ भनेको थियो? सम्झिनुहोस् त। ल तपाईँहरूले कतिले टिप्नु पनि भएको होला, सम्झिनुभयो? ल तपाईँहरूले सम्झिएको ठिक छ कि छैन हेर्नुहोस् त। हो, महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र षड्यन्त्रले सिर्जना गरेको भीषण युद्धको कथा छ। अब त्यस्तै हेर्नुहोस् त, यहाँ थुप्रै कथा छन्। कसका कथा छन् रे? ल 2-3टा कथा भन्नुहोस् त, 2-3टा भर्नको लागि। कसका? हो, एकलव्यको कथा छ, शकुनीको कथा छ, कृष्ण चरित्रको कथा छ, यवकृतका कथा छन् होइन त। ल त्यस्तै गरी देवव्रत र उनको कथा छ। देवव्रतलाई अर्को के रे? हो, ल तपाईँहरूले सम्झिनु भएको भीष्म प्रतिज्ञाको, देवव्रत र उनको भीष्म प्रतिज्ञाको पनि कथा छ। यसरी खाली ठाउँ भर्न पनि तपाईँहरूले सक्नुभयो होइन त। ल अब अर्को जोडा मिलाउने प्रश्न है। ल जोडा मिलाउने प्रश्न हेर्नुहोस्। पहिला हेर्नुहोस्, सुनाइ पाठका आधारमा जोडा मिलाउनुहोस्। एकलव्य कुनसँग मिल्छ? अब यो त हेर्न पाउनुभयो यहाँ सजिलैसँग। विदुर, दुर्वासा, शकुनी, यवकृत कुनसँग मिल्छ हेर्नुहोस् है। ल एकलव्य भनेको महान धनुर्धर, अनि विदुर भनेको नि विदुरको कुनसँग मिल्छ? ल महाज्ञानी। त्यस्तै हेर्नुहोस् त, दुर्वासा भनेको षड्यन्त्रकारी, कुरौटे, नपढी ज्ञान प्राप्त गर्न खोज्ने बालक अथवा ऋषा कुनसँग मिल्छ? ऋषा। ल अब त्यसो भए शकुनी केसँग मिल्छ? ल भन्नुहोस् त, षड्यन्त्रकारी। अब त्यस्तै गरी यवकृत, माथि कथा पनि पढ्यौँ। हो, यो त सजिलै भनिहाल्नु हो, नपढी ज्ञान प्राप्त गर्न खोज्ने बालक। ल यसरी सुनेका आधारमा तपाईँहरूले जोडा मिलाउन पनि सक्नुभयो। अब पालो आएको छ प्रश्नोत्तरको। म 2वटा प्रश्नहरू दिन्छु, ती प्रश्नको जवाफ लेख्नुहोस् है। ल महाभारतमा कसका कथा छन्? माथि कसका कथा छन् भन्नुभएको थियो। त्यस्तै अर्को दोस्रो प्रश्न छ, महाभारतको मुख्य सन्देश के हो? ल पहिलो ककै प्रश्न, महाभारतमा कसका कथा छन् रे? हो, महाभारतमा मूलत कौरव र पाण्डवको पारिवारिक सम्बन्ध र षड्यन्त्रले सिर्जना गरेको भीषण युद्धको कथा छ। यसबाहेक एकलव्य, शकुनी, कृष्ण चरित्र, यवकृत आदिका कथा छन्। अब महाभारतको मुख्य सन्देश के हो? ल भन्नुहोस् त। हो, सधैँ असत्यको हार र सत्यको जित हुने महाभारतको मुख्य सन्देश हो होइन त। ल यसरी तपाईँहरूले सुनेका आधारमा भाषाको सबैभन्दा पहिलो सिप नै सुनाइ हो। सुनेर नै हामी ज्ञान आर्जन गर्छौँ। ज्ञान आर्जन गर्ने मुख्य माध्यम सुनाइ र पढाइ हो। त्यसैले सुनाइ पनि भाषाको महत्त्वपूर्ण सिप हो। ल त्यसो भए अब बोलाइको विकासका कुराहरू गरौँ है त। म यहाँ केही क्रियाकलापहरू गराउँछु। ल हेर्नुहोस् त, यी चित्रहरू हेर्नुहोस् त। अब यी चित्र हेरेर वर्णन गर्नुपर्ने छ। तपाईँहरूले यो कसको चित्र होला, के जस्तो देखिन्छ, अरू केही नाम थाहा नपाए नि के भन्न सक्नुहुन्छ? ज्ञानी, सत्पुरुष, अनि पढ्नमा व्यस्त, अध्ययनमा व्यस्त, लेख्नमा व्यस्त भएका महान विद्वान महर्षिको हामी चित्र देख्छौँ। हामीले माथि भनिएका महर्षि वेदव्यास यिनै हुन् होइन त भाइ बहिनीहरू।
ल यहाँ त्यस्तै यहाँ हेर्नुहोस् त के देख्नुहुन्छ हो कञ्चन पानीमा पौडी खेल्दै हिँडिरहेका पौडी खेल्दै गरेका राजहाँसलाई देख्नुहुन्छ होइन त। त्यस्तै गरी हेर्नुहोस् त यहाँ सुगाको चित्र छ अनि यो चाहिँ के को चित्र हो नि यो कागको, त्यस्तै यो मयूरको। हेर्नुहोस् त अब यसबाट एउटा कथा पनि बनाउन सकिन्छ। कसरी बनाउने होला कथा? ल चित्रका आधारमा कथा बनाउनुहोस्। एकछिन अनुमान गर्नुहोस् त यसबाट के कथा बन्न सक्छ होला। यो चिन्हले पनि देखाउँछ यो कागले पहिला गुरुलाई केही प्रश्न सोधेको हुनुपर्छ अनि गुरुले कागलाई फेरि केही जवाफ दिएको हुनुपर्छ अनि त्यसपछि कागले हाँसलाई केही कुरा सोधेको होला, त्यसपछि सुगालाई सोधेको होला, त्यसपछि मयूरलाई सोधेको होला अनि त्यसपछि आफूले आफ्नै मूल्याङ्कन गरेको होला होइन। यस आधारमा कथा बनाउन सकिन्छ त? कस्तो कथा बन्छ होला? ल त्यसो भए प्रत्येक चित्रका बारेमा के रहेछ एउटा कथा बनाउँदै जाउँ है त। ल हेर्नुहोस् त यो चित्रका बारेमा तपाईहरुले अहिले भने जस्तै सोच्नुभयो। ल एक पटक गुरुको आश्रममा काग पुग्यो। कागले पन्छीमध्ये आफूले दुःख पाएको बतायो। कागले के भनेछ? अरू सबै पन्छीहरू सुखमा छन्, म चाहिँ दुःखमा छु। अब के भनेको होला? यो चित्रले के संकेत गर्छ? यहाँ दुखी भएको संकेत गरेको छ है। अब कागले गुरुसँग के सोध्यो होला? सुखी हुने वरदान माग्यो। मलाई पनि सुखी हुने वरदान दिनुहोस् न भनेर उसले गुरुसँग अनुरोध गरेछ। अब गुरुले के भन्नुभयो होला? गुरुले तिमी को जस्तो सुखी हुन चाहन्छौ भनेर सोध्नुभयो। अब कागले के जवाफ दियो होला? हैकै चित्रकै आधारमा कथा बनाउँदैछौ नि हामी हैन। तिमी को जस्तो सुखी हुन चाहन्छौ? तिमीलाई म सुखी त बनाइदिन्छु, तर तिमी को जस्तो सुखी हुन चाहन्छौ त? हेर्नुहोस् त अब उसले सबैभन्दा पहिला कञ्चन पानीमा पौडिँदै आफ्नो जीवन यात्रालाई सजिलोसँग गुजारिरहेका हाँसलाई देख्यो अनि उसले हाँस त पक्कै पनि के सोच्यो? निकै सुखी भएको हुनुपर्छ भन्ठान्यो होला हैन। के सोध्यो होला? हेर्नुहोस् त कागले कञ्चन पानीमा पौडिरहेको हाँसलाई सुखी देख्यो। उसले गुरुलाई हाँस बनाइदिन भन्यो। एक पटक हाँसलाई सोधेर आऊ न त गुरुले भन्नुभयो। अनि ल हेर त तिमी कति सुखी छौ तिमी कति सुखी छौ भनेर कागले प्रश्न गर्यो। अब हेर्नुहोस् त यो हाँसले म त निकै सुखी छु भन्यो होला कि दुखी छु भन्यो होला कि के भन्यो होला? अनुमान गर्नुहोस् त। हाँसले आफू पानी बाहिर जान नपाएको र पानीमा डुबिरहनु पर्दा दुखी भएको बतायो। हाँसले म भन्दा त सुगा खुसी भएको हुनुपर्छ, बरु म त सुखी छैन भनेछ हैन त। त्यस्तै अब यो काग के गर्छ होला? ल काग फेरि कसलाई सोध्न पुग्यो? सुगालाई सोध्न पुग्यो। सुगाले चाहिँ के भन्यो होला? हेर्नुहोस् त यसो हेर्दाखेरि सुगाको जीवन त निकै सुखी छ। मान्छेले फलफुल पनि खान दिन्छन् हैन, माया पनि गर्छन्। कागले सुगालाई तिमी कति राम्रो छौ है, तिमी त मिठा मिठा फल पनि खान पाउँछौ। सुगाले मान्छेले पिञ्जरामा थुन्ने गरेकाले दुखी भएको बतायो। हेर्नुहोस् त यहाँ पिञ्जरामा सुगालाई थुनिराखेको छ हैन। अब यो सुगा वनमा उडेर शीतल छायामा दौड्दै स्वतन्त्रपूर्वक जीवनयापन गर्ने पन्छीलाई राम्रो भएकै कारणले उसलाई ल्याएर थुनियो हैन। हरिया वनको शीतल छाया, बान्धवसँगको मोह र माया, डुल्नु फिर्नु फलफुल खाई सपनामय भो हाय मलाई। यसरी उसले पनि के गर्यो? दुःख प्रकट गर्यो। अब सुगाको जीवन पनि के रहेछ? त्यति सुखी रहेनछ है। सुगाले आफूभन्दा त मयूर राम्रो र सुखी भएको कुरा बतायो।
अनि अब काग के गर्यो होला, ए मयूर ठाउँमा आइपुग्यो होइन। उसले भन्यो हेर त मयूर तिमी कति सुखी छौ है। मयूरले मुन्टो बटार्दै भन्यो म कहाँ सुखी छु र, मेरा त खुट्टा पनि राम्रा छैनन्, बिजुली चम्केको बेलामा नाच्नुपर्छ, मान्छेहरूले प्वाख पैली उखेलिदिन्छन्, म जति दुखी को छ होला र। हेर त यो पनि सुखी रहन्छ है। तिमी कति राम्रो र सुखी छौ भनेर कागले सोधेको, तर सुखी रहेनछ। कागले सबैको जीवनमा केही न केही समस्या भएको बुझ्यो अनि उसलाई आफ्नै जीवन प्यारो लाग्यो। यसैले सबैका जीवनमा केही न केही समस्या छन्, त्यसैले आफूले आफ्नै जीवनलाई राम्रो बनाउँदै लैजानुपर्छ भन्ने किसिमको सन्देश यो कथाले दिएको छ होइन त भाइ बहिनीहरू। ल यसरी तपाईहरूले चित्र वर्णन चित्रका माध्यमबाट कथा पनि लेख्न सक्नुहुन्छ। अब यसरी चित्रका माध्यमबाट लेखिने कथालाई चित्रकथा पनि भन्ने गरिन्छ अथवा चित्रका माध्यमबाट पनि कथा बनाउन सकिन्छ। त्यसो भए अब अरू क्रियाकलापतिर लागौँ है। अहिले भनिरहेको काग र मयूरको कथालाई यसरी सरर अनुच्छेदगत रूपमा कथाको रूपमा लेख्दाखेरि यसरी शीर्षक दिइन्छ काग र मयूरको कथा भनेर भन्यो होइन त। ल एकचोटि सरर म पढ्छु है त। एकपटक गुरुको आश्रममा काग पुग्यो। कागले पन्छीमध्ये आफूले दुःख पाएको बतायो। कागले गुरुसँग सुखी हुने वरदान माग्यो। गुरुले तिमी को जस्तो सुखी हुन चाहन्छौ भनी सोध्नुभयो। कागले कञ्चन पानीमा पौडिरहेको हाँसलाई सुखी देख्यो। उसले गुरुलाई हाँस बनाइदिन भन्यो। एकपटक हाँसलाई सोधेर आऊ न त। गुरुले भन्नुभयो तिमी कति सुखी छौ। हाँसले आफू पनि पानी बाहिर जान नपाएको र पानीमा डुबिरहनु पर्दा दुखी भएको कुरा उसले बतायो। हाँसले मभन्दा त सुगा खुसी हुनुपर्छ भनेर बतायो। अब हेर्नुहोस् त यो कथालाई हामी निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। कागले सुगालाई तिमी कति राम्रो छौ है, तिमी त मिठा मिठा फल पनि खान पाउँछौ, तिमी कति सुखी छौ। सुगाले मान्छेले पिञ्जरामा थुन्ने गरेकाले दुखी भएको कुरा बतायो। सुगाले आफूभन्दा त मयूर राम्रो र सुखी भएको कुरा बतायो। मयूर तिमी कति सुखी छौ है। मयूरले मुन्टो बटार्दै भन्यो म कहाँ सुखी छु र, मेरा त खुट्टा पनि राम्रा छैनन्, बिजुली चम्केको बेलामा नाच्नुपर्छ, मान्छेहरूले प्वाख पनि उखेलिदिन्छन्, म जति दुखी को छ होला र। यसरी कागले सबैको जीवनमा केही न केही समस्या भएको बुझ्यो अनि उसैलाई आफ्नो जीवन प्यारो लाग्यो। त्यसैले सबैका जीवनमा समस्या छन्, हामीले आफ्नै जीवनलाई राम्रो बनाएर अघि बढ्नुपर्छ। यही सन्देश यो कथाले दिएको छ। ल भाइ बहिनीहरू यसरी कथा लेख्न सक्नुहुन्छ है तपाईँहरू। अब अरू चाहिँ सङ्केतका आधारमा पनि कथा लेख्नुपर्ने हुन्छ। सङ्केतका आधारमा पनि कथाहरू लेखिन्छन्। अब सङ्केतका आधारमा लेखिने कथा चाहिँ कस्ता हुन्छन्। अब सङ्केत दिइन्छ। अब त्यसो भएदेखि कथाकै कुरा अलिकति बुझौँ न त। कथा भनेको कुरा के रहेछ त तपाईँहरूले थाहा पाउनुभयो नि। कथा चाहिँ कथ धातुमा आ प्रत्यय लागेर कथा शब्द बनेको छ। अब यो कथको अर्थ हो कथ्नु, रच्नु वा रचना गर्नु हो। अब कथा भनेको कथिएको वा रचना गरिएको कुरा हो। त्यसैले कथामा घटनाहरूको वर्णन हुन्छ। कथा विभिन्न किसिमका हुन्छन्। सामाजिक कुरा पनि हुन्छन् कथामा, जनावरका कुरा पनि हुन्छन्, अनि विभिन्न किसिमको वनजङ्गलका कुराहरू पनि हुन्छन्, अनि समस्याका कुराहरू पनि हुन्छन्, रमाइला कुराहरू पनि हुन्छन्, दुःख सुखका कुरा पनि हुन्छन्, हर्ष विस्मतका कुरा पनि हुन्छन्। यसरी समेटिएर लेखिएको। अनि कथामा पात्रहरू पनि हुन्छन्। पात्रहरू भनेको कथाकारले जुन कुरा अथवा कथा लेख्ने मान्छेले जुन कुरा सन्देशको रूपमा प्रवाह गर्न खोजेको छ, त्यो सन्देशको रूपमा प्रवाह गर्न खोजिएको कुरालाई अनि तथ्यलाई संवादका माध्यमबाट अगाडि बढाउनका लागि व्यक्तिहरूको चयन गर्नुपर्छ। तिनै चयन गरिएका व्यक्तिहरूलाई नै यहाँ कथामा पात्र भनेर भनिन्छ। कथामा पात्र हुन्छन्। पात्र प्रत्यक्ष हुन्छन्, अप्रत्यक्ष हुन्छन्। पात्रहरू जनावर पनि हुन्छन्
अनि पात्रहरू व्यक्ति मानिसहरू पनि हुन्छन् हैन। यसरी विभिन्न किसिमका पात्रहरूका माध्यमबाट कथा चाहिँ लेख्न सकिन्छ। यसरी लेखिएको छोटकरीमा भन्दा हिजोको कुरा आजको कथा, आजको कुरा भोलिको कथा होइन त भाइ बहिनीहरू। यसरी कथालाई बुझ्न सकिन्छ। अब त भयो तपाईहरूले अहिलेसम्म सुनाइका माध्यमबाट कथा सुनाइका माध्यमबाट पनि श्रुतिबोध गर्न सिक्नुभयो। त्यस्तै गरी तपाईहरूले चित्रलाई वर्णन गर्ने सिप पनि सिक्नुभयो। चित्रका माध्यमबाट कथा पनि लेख्न सिक्नुभयो। अब अहिले कथा भनेको के हो भन्ने कुरा पनि सिक्नुभयो। अब त्यसो भए कथा कसरी लेख्ने भन्ने कुरा चाहिँ अबको छलफलमा, अबको दोस्रो चरणमा हामी कथा कसरी लेख्ने यसबारेमा थप छलफल गर्छौँ। हुन्न त भाइ बहिनीहरू। ल कथा कसरी लेख्ने होला? अब कथामा मैले अघि भने कथामा सुरुको अवस्था हुन्छ, अनि विकासको अवस्था हुन्छ, मध्यम अवस्था हुन्छ, अनि कथालाई उत्कर्षमा पुगिसकेपछि समापन हुन्छ। त्यसैले कथाकारले, कथा लेख्ने मान्छेले यी कुराहरू विचार गर्नुपर्छ। ल म यो कथा लेख्ने तरिकामै बुँदागत रूपमा छलफल गरेर देखाउँछु नि त, यहाँ बुँदाहरू पनि देखाउँछु, अनि त्यसैका माध्यमबाट छलफल गर्दै जाउँला नि त, हुन्न? ल हेर्नुहोस् त, दिएका सङ्केत वा बुँदाहरूलाई, बुँदा पनि दिन्छ वा सङ्केत दिन्छ, त्यसलाई 2-3 पटक पढ्नुपर्छ। यसलाई 2-3 पटक यसरी 2-3 पटक पढ्दा कथाको स्वरूप, कथा कस्तो हुन्छ, कथाको विषयवस्तु के हो, कथा कसरी सुरु गर्ने, कसरी टुङ्ग्याउने भन्ने कथाको ढाँचा, कथाको खाका मन मस्तिष्कमा तयार हुन पुग्छ। कथाको विषयवस्तु, स्वरूप वा ढाँचाका बारेमा कथाको सुरु, मध्य र निष्कर्ष कसरी गर्ने भनेर यो दिएको सङ्केतहरू पढिसकेपछि सोच्नुपर्छ। त्यसपछि के गर्ने? कथाको विषयवस्तु, घटना तथा पात्रका लागि उपयुक्त वातावरण, स्थान, समय आदिको उल्लेख गर्नुपर्छ है। दोस्रो कुरा, अब त्यस्तै गरी दिएका सङ्केतका आधारमा विषयवस्तु, घटना र पात्रको प्रयोग निश्चित रूपमा गर्नुपर्छ। हो मैले अघि भने नि, कथाको विषयवस्तुलाई संवादका तरिकाबाट विषयवस्तु सजिलोसँग साधारण मान्छेले बुझ्ने गरी सरल भाषामा कथाका विषयवस्तुलाई अगाडि बढाउनका लागि पात्रहरूको छनौट गर्नुपर्छ। पात्रहरू भनेको व्यक्ति वा कस्तो किसिमको कथा हो त्यो हेरेर, त्यसैलाई पात्र भनेर भनिएको हो। अब त्यसपछि लगातार हामी यो कुरा भनिरहेका छौँ। कथा लेख्ने तरिका अझै सकिएको छैन। ल दिएको विषयवस्तु वा घटना नखजमजिने गरी छोटा संवाद प्रयोग गर्दा कथा रोचक बन्न पुग्छ। अथवा कथामा लामा वाक्यहरूभन्दा छोटा वाक्यहरू, सरल वाक्यहरू, बुझिने भाषा शैलीमा लेख्नुपर्छ, लेख्न सिक्नुपर्छ। अनि त्यो नखजमजिने भनेको सुरुको घटना पहिला सुरुको घटना अन्तिमतिर, अन्तिमको कुरा पहिला लगेर त्यसरी लेख्नु हुँदैन। क्रमशः सिलसिलाबद्ध क्रमशः घटनाहरूको चाहिँ क्रम मिल्ने गरी लेख्दै जानुपर्छ भनेको होइन। त्यस्तै गरी मौलिक तथा रोचक भाषा शैलीको प्रयोग गर्नुपर्छ। अनि पढ्दाखेरि पढ्ने मान्छेलाई पनि रमाइलो लाग्ने गरी भाषा चाहिँ छनौट गर्नुपर्छ। यसरी कथा अन्त्य भइसक्दासम्म कथाको उद्देश्य पुरा भइसक्ने गरी कथा लेख्नुपर्छ। कथा लेख्नु पनि कुनै न कुनै उद्देश्य हुन्छ नि, होइन? हो, त्यस्तै सङ्केत वा बुँदामा दिएका भन्दा बाहेकका घटना र पात्रहरू थप्नु हुँदैन। अब त्यस्तै अब कथाको अन्त्यमा कथाले दिने शिक्षा वा सन्देश स्पष्ट पार्नुपर्छ। अनि कथा तयार भइसकेपछि उपयुक्त किसिमको शीर्षक सबभन्दा माथिल्लो भागमा लेख्नुपर्छ। अनि कथाको शीर्षक चाहिँ लामो लेख्नु हुँदैन। कथाको शीर्षक छोटो तर त्यो कथाको विषयवस्तुलाई बोध गराउने खालको राख्नुपर्छ है त। ल विद्यार्थी भाइ बहिनीहरूले भनेको कुरा ठिकै हो। त्यसरी कसरी लेख्ने भन्नुभन्दा एउटा कथा नै लेख्न पाए हुन्थ्यो
सङ्केत नै हेरेर पुरा गर्न पाए हुन्थ्यो भन्ने विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा अत्यन्त खुसी लाग्यो मलाई। ल त्यसो भए त्यसैलाई हेरौँ न त है। ल दिइएका सन्दर्भका आधारमा कथा बनाई त्यसको शीर्षक पनि चयन गर्नुहोस्। मैले अघि भने नि यो यसरी दिएको सङ्केत 2-3 पटक पढ्नुपर्छ। पढिसकेपछि यो कस्तो कथा रहेछ भन्ने एउटा खाका एउटा ढाँचा तयार हुन्छ। ल हेर्नुहोस् है त, यही सङ्केतहरू पढ्दै पनि तपाईँले मैले अघि भनेका कुरा अब सजिलैसँग बुझ्नुहुन्छ। जस्तै हेर्नुहोस्, धेरै पहिला भ्यागुताहरूको दौड प्रतियोगिता हुनु, यो सङ्केत हो यो दिएको। यहाँ पुरा वाक्य छैन, यसलाई वाक्य बनाउँदै जाँदा एउटा कथा तयार हुन्छ। जस्तै यी सबै भ्यागुता जम्मा हुनु, दौड सुरु हुनु, दौडेर पहाडको टुप्पोमा पुग्नुपर्ने शर्त हुनु, भ्यागुताहरू उकालोमा उफ्रँदै कुद्न थाल्नु, धेरै जनावरहरू भ्यागुताको दौड हेर्न आउनु, बाटामा लहरै लागेर सबै जनावरहरू उकालामा भ्यागुता कुदेको हेर्नु, भ्यागुताहरू उफ्रँदै चढ्नु, भ्यागुताहरूलाई धेरै गाह्रो हुनु, सबै जनावरले भ्यागुताहरूलाई गाह्रो भयो भन्नु, भ्यागुताहरू पनि हामी सक्ने रहेनछौँ भनी दौड छोड्नु, एउटा भ्यागुताले सबैलाई सम्झाउनु, अरू भ्यागुताले साथ नदिनु, त्यो भ्यागुतो पहाडको टुप्पामा पुग्नु, त्यही भ्यागुताले दौड जित्नु, लक्ष्य प्राप्तिका लागि अरूको कुराबाट विचलित नभई लाग्नुपर्ने सन्देश। ल अब भाइ बहिनीहरू, यसबाट तपाईँहरूले सोच्नुभयो कि कथाको खाका कस्तो हुन्छ, भ्यागुताको दौड रहेछ होइन। अब यसलाई यसरी बनाउँदै जानुभयो भने पनि एउटा कथा हुन्छ। धेरै पहिलाको कुरा हो, एकपटक भ्यागुताहरूको दौड प्रतियोगिता भएको थियो, यसरी सुरु गर्न पनि सक्नुहुन्छ। अथवा ल मैले यसको यहाँ लेखेको छु, हेर्नुहोस् है त। ल भाइ बहिनीहरू, यो कथाको शीर्षक चाहिँ हामीले भ्यागुताको दौड राख्यौँ होइन त। अब यो कथा अघिका सङ्केतका आधारमा सङ्केतलाई नै हामीले प्रयोग गर्दै यो कथाको स्वरूप दिएको छ, वाक्यको स्वरूप दिएको छ, वाक्य ढाँचा बनाइएको छ। जस्तै धेरै पहिलेको कुरा हो, पहाडको छेउमा एउटा गाउँ थियो, एकपटक त्यहाँ भ्यागुताहरूको दौड प्रतियोगिता हुने भएछ। प्रतियोगितामा भाग लिन सबै भ्यागुताहरू जम्मा भएछन्। प्रतियोगितामा भाग लिनेले दौडेर पहाडको टुप्पामा पुग्नुपर्ने शर्त राखिएको थियो। दौड सुरु भयो, भ्यागुताहरू उकालामा उफ्रँदै उफ्रँदै कुद्न थाले। धेरै जनावरहरू भ्यागुताको दौड हेर्न आएका थिए। निकै रमाइलो थियो त्यो दौड। बाटामा लहरै लागेर सबै जनावरहरू उकालामा भ्यागुता कुदेको हेर्न थाले। भ्यागुताहरू उफ्रँदै उकालो चढ्दै थिए। उकालो चढ्न भ्यागुताहरूलाई धेरै गाह्रो भयो। सबै जनावरहरूले भ्यागुताहरूलाई गाह्रो भयो भन्न थाले। सबैको कुरा सुनेपछि भ्यागुताहरूलाई पनि हामी सक्ने रहेनछौँ भनी दौड छोडे। एउटा भ्यागुताले सबैलाई सम्झायो, तर अरू भ्यागुताले साथ दिएनन्। त्यो भ्यागुतो पहाडको टुप्पामा पुग्यो। अन्त्यमा त्यही भ्यागुताले दौड जित्यो। लक्ष्य प्राप्तिका लागि अरूको कुराबाट विचलित नभई लाग्नुपर्ने सन्देश यस कथाले दिएको छ होइन त भाइ बहिनीहरू। यसरी कथा बन्यो होइन त। अब यहाँ चाहिँ मान्छे काममा लागिरहँदा काममा बिथोल्ने मान्छेहरू, विचलित बनाउने मान्छेहरू पनि हुन्छन्। त्यसबाट आफ्नो काममा विचलित हुनु हुँदैन, आफ्नो कामबाट विचलित हुनु हुँदैन। जो मान्छे काममा लागे निरन्तर प्रयास गरिरहन्छ, अन्त्यमा त्यही सफल हुन्छ। यहाँ भ्यागुतो एउटा भ्यागुताले त्यसै गरी जित्यो। अरूको कुरा सुनेको भए त्यो भ्यागुतो पनि के हुन्थ्यो, विचलित हुन्थ्यो र दौड प्रतियोगितामा सबैको हार हुन्थ्यो। कोही पनि पहाडको शिखरको टुप्पामा पुग्न सक्दैन थियो। ल अर्को म तपाईँहरूलाई यस्तै एउटा सङ्केत दिन्छु, तपाईँहरू पनि यसलाई टिप्नुहोस् र यस्तै कथा बनाउनुहोस्। हेर्नुहोस् है, दिइएका मुद्दाहरूका आधारमा एउटा छोटो कथा तयार पार्नुहोस्। यी सङ्केत हेर्नुहोस् त। कुनै गाउँमा एउटा बुढो तर बुद्धिमान किसान, किसानका 3 बदमास छोराहरू काम नगर्नु, घुमेर हिँड्नु, दाजुभाइमा झगडा भइरहनु, मेलमिलाप नहुनु, गाउँले सबैले हेप्नु, बुढो किसान थला पर्नु, छोराहरूलाई बोलाउनु, एक बिटो लट्ठी ल्याउन हराउनु, जेठालाई एउटा, माइलालाई 2वटा र बाँकी लौरा कान्छालाई दिनु, लट्ठी भाँच्न लगाउनु,
जेठाले सजिलै लट्ठी भाँच्नु, माइलालाई गाह्रो पर्नु र कान्छाले भाँच्न नसक्नु, छोराहरूलाई सम्झाउनु, मिलेर काम गरे सफलता पाउन सकिने, अरू कसैले पनि केही गर्न नसक्ने सन्देश। ल यो कथा अघि मैले छोटो गरी लेख्ने कथा भने यसलाई अलि लामो पारेर पनि कथा लेख्न सकिन्छ। अलि लामो पार्दै पनि कथा लेख्ने विकास बिस्तारै बढाउँदै जानुपर्छ। ल हेर्नुहोस् है त, यसलाई यसरी कथा लेख्न सकिन्छ। यसको शीर्षक बुद्धिमान किसान। काठमाडौँ जिल्लाको उत्तर पूर्वी भागमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा किसानको एउटा सानो परिवार पनि बस्थ्यो। किसान परिश्रमी र बुद्धिमान थिए। ती किसानका एक श्रीमती र 3 छोराहरू थिए। ती छोराहरू बाबुको कमाई खान पाएर मातिएका थिए। आफूलाई मन लागेको ठाउँमा खुसी राजीसँग स्वतन्त्रतापूर्वक घुमेर हिँड्नु उनीहरूको दिनचर्या भइसकेको थियो। दाजुभाइका बीच मेलमिलाप पनि थिएन। एक आपसमा झगडा गरिरहन्थे। समय बित्दै गयो। किसान बुढा भइसकेका थिए। शरीर जीर्ण भइसकेको थियो। उनी बिरामी परेर उठ्नै नसक्ने गरी थला परे। छोराहरूले कति पनि वास्ता गरेनन्। गाउँलेहरूले पनि किसान बुढाको त आदर गर्थे, तर छोराहरूको बानी व्यवहारले उनीहरूलाई सबैले हेप्थे। यसले बुढा किसानलाई चिन्तित बनाएको थियो। आफ्ना छोराहरूको बानी सुधार्न उनले एउटा जुक्ति सोचे र छोराहरूलाई बोलाए। उनले छोराहरूलाई एक बिटो लट्ठी लिएर आउन भने। छोराहरूले पनि मर्ने बेला भइसकेका बुढाले अराएको काम गरौँ न त भनेर 3 भाइ मिलेर एक बिटो लट्ठी ल्याए। बाबुले लौरोको बिटो फुकाएर एउटा लौरो जेठालाई, 2टा लौरो माइलालाई र बाँकी लौरो कान्छालाई दिन अराए। बाबुको आज्ञा अनुसार छोराहरूले त्यसै गरे। उनले सबभन्दा पहिला जेठालाई लौरो भाँच्न अराए। जेठाले त्यो लौरो सजिलैसित भाँच्यो। अब पालो थियो माइलाको। माइलाले 2टा लौरा भाँच्न त भाँच्यो, तर कठिन पर्यो। अब कान्छाको पालो आयो। कान्छाले जति बल गरे पनि लौराको बिटो भाँच्न सकेन। अन्त्यमा बुढा किसानले छोराहरूलाई सम्झाउँदै भने, जसरी एउटा लौरो सजिलै भाँचियो, 2टा लौरो भाँच्न कठिन भयो र धेरै लौरा भाँच्न सकिएन, त्यसै गरी तिमीहरू पनि एक्लै केही काम गर्न सक्दैनौ। एक्लै भयो भने सबैले हेप्छन्। 2 जना मिल्यौ भने तिमीहरूलाई दुःख दिन कठिन हुन्छ। 3 भाइ मिल्यौ भने तिमीहरूलाई अरू कसैले पनि केही गर्न सक्दैन। आँटेको काम सफलतापूर्वक सम्पन्न गर्न सक्छौ। त्यसैले तिमीहरू 3 भाइ मिलेर काम गर। यसरी एकतामा बल हुन्छ भन्ने कथाले सन्देश दिएको छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यसरी कथा लेख्ने सिप हासिल गर्नुभयो। अब यस्तै सङ्केतका आधारमा तपाईहरू पनि अरू कथा लेख्ने अभ्यास गर्नुस् न है। ल विद्यार्थी भाइ बहिनीहरू, आज रमाइलोसँग कथा सुन्दै कथा लेख्ने कुरा गर्दै आजको समय पनि यत्तिकै बितेछ। आज हामीले सुरुदेखिको कुरामा हामीले सुनाइ अभ्यास गऱ्यौँ। त्यसपछि हामीले चित्र वर्णन गर्न सिक्यौँ। चित्रबाट कथा बनाउन सिक्यौँ। अनि बुँदाका आधारमा पनि कथा बनाउन सिक्यौँ। आज हामी कथासँग सम्बन्धित कथा लेखन, कथाको वर्णन, चित्र वर्णनका कुराहरू गर्दै आज हाम्रो कक्षा बितेको छ। फेरि यस्तै रमाइला कार्यक्रमहरू लिएर अर्को कक्षामा उपस्थित हौँला। आज सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।